खुसी लागेको छ पहिलोचोटि पोखरामा प्रिमियर काठमाडौँलाई लिएर पोखरा आएको जस्तो फिल भइरहेछ मलाई र जुन दर्शकहरूको यहाँ भुल छ त्यो हेरेर पनि एकदम खुसी भएको छ। वेल त्यो प्रिपेयर गरेर अनुसार आएको हो, अरू पनि आउँदैछन्, सौगात मल्ल आउँदैछन्, विक्रम सिंह तारु आउँदैछन्, सुरबिन आइसक्यो। वेल या इट्स पार्ट अफ जब। सानो संसारदेखिको कुरा गरौँ त, किन लुट या फर्स्ट लभ, लगभग 10 वर्ष भइसक्यो नेपाली मुभी इन्डस्ट्रीमा, रमाइलो लागिरहेछ, त्यति ह्याङ भइहालेको छुइनँ, थोरै थोरै मात्रामा लिन्छु त्यसैले पनि, र रङ्गमञ्चमा पनि रङ्गमञ्चले मेरो त ह्याङ उतार्छ हुन्छ नि, सो रङ्गमञ्चमा पनि गरेर हुन्छु, रमाइलो भइरहेछ। वेल यही उही बेस्ट भनेर त्यसरी भन्न चाहिँ चाहन्न, सबैमा उत्तिकै मेहनत गरेर काम गरिन्छ होइन, तर तीमध्येमा कुनै अब विशेष चलचित्रहरू जसमा भनौँ न एक हिसाबले सफल पनि भयो त्यो चलचित्रहरू पनि छन्, अब लुट नाम लिइहाल्नु भयो त्यो त दर्शकहरूलाई सबैलाई थाहै छ, फर्स्ट लभ, सानो संसार, त्यसै गरी अरू चलचित्रहरू पनि आइरहेछ। आशा आशा धेरै नराख्नु भन्छ नि है, थोरै थोरै राखेको छु, हेरौँ कस्तो हुन्छ। वेल आफैले काम गरेको मुभी हो, त्यसमध्ये म मात्र होइन, सौगात मल्ल, विक्रम सिंह तारु, सुरबिना रिस्ता र हाम्रो डिरेक्टर रङ्गमञ्च, उहाँको रङ्गमञ्चबाट आउनु भएको छ, उहाँको पनि फर्स्ट मुभी नै हो होइन, त्यसले रमाइलो गरेर सुटिङको क्षणहरू बितेको छ, हेरौँ चलचित्र कस्तो हुन्छ। अहिले सबै दर्शकलाई भनेर एक्सपेक्टेसन बढाउन चाहन्न म, लेट मी अल्सो वाच द मुभी, तपाईँहरू पनि फिल्म हेर्नुहोस् अनि मात्र कुरा। हजुर धेरै भयो उहाँसँग, रमाइलो भयो, कामहरू धेरै गरे, तपाईँले त्यही सुन्नु जानु भयो होइन, त्यही हो मेरो जवाफ। बुझिनँ मैले, अलिक ठुलो सोले भिन्नता भन्दा पनि सबैजना कलाकार हो, सबैजनाले राम्रो काम गरेको छ हुन्छ नि, यति हो कि अब सौगात मल्ल या विक्रम सिंह थारूसँग म पहिला पनि काम गरिरहेको छु, फिल्ममा मात्र नभएर रङ्गमञ्चमा पनि, त्यो भएर एक हिसाबले उहाँसँग सहज हुने त भइहाल्यो। त्यसबाहेक सुरबिना जोसँग म पहिला काम गरिरहेको छु पहिलोचोटि, र रिस्तासँग पनि उनीहरूसँग काम गर्ने पनि रमाइलै भयो, चलचित्रको माग अनुसार हामीले कति अभिनय गर्नुपर्ने हो के हो त्यो अनुसार गरे, रमाइलो भएको थियो। अब म यसको बारे कुरा गर्न थालेँ भने त म धेरै कति दिनहरूले पनि पुग्दैन होला, तर छोटोमा भन्दाखेरि रङ्गमञ्चको जुन मजा छ, जुन सेटिस्फ्याक्सन छ, त्यो चाहिँ मैले अहिलेसम्म चलचित्रमा त्यसरी काम गरेर पाएको छुइनँ, होप नेक्स्ट जुन चलचित्रमा काम गरिरहेको छु त्यसमा पनि त्यस्तै सेटिस्फ्याक्सन पाउने गरी काम गर्न पाऊँ, त्यही हो मेरो उद्देश्य। थ्याङ्क यू, धेरै धेरै धन्यवाद तपाईँलाई। एक त यो मेरो आफ्नै मुभीको प्रिमियर हो होइन, त्यही भएर एकदमै नर्भस पनि छु, एक्साइटमेन्ट पनि छ, सबै मिक्स फिलिङ छ अहिले म भित्र, म बयानै गर्न सक्दिनँ कस्तो फिलिङ छ। हजुर हजुर हो, अब मैले अहिलेसम्म भनिरहेको थिइनँ मेरो क्यारेक्टरको बारेमा, अब अहिले एकछिनमा तपाईँहरूले फिल्म हेरि नै हाल्नुहुन्छ त्यही भएर भनिदिन्छु, म रोमान्स छ मुभीमा तर त्यो मेरो आफ्नै क्यारेक्टरले नै मागेर नै त्यहाँ रोमान्स भएको हो।
हजुर हजुर क्यारेक्टरले मागेर नै हो त्यो हुन्छ नि त्यतिकै ल यही राखिदिउँ न रोमान्स सिन भनेर त्यस्तै राखेको होइन त्यो क्यारेक्टरलाई चाहिएको भएर नै राख्यो हजुर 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 लुकाली र पोखरा लाइक के कनेक्सन मिलेर होइन होइन पोखरासँग कनेक्सन त छ अरे होइन एउटा पुरै मुभी मैले यहीँ सकाएको हो नायकै होइन यहाँ धेरैजना साथीहरू हुनुहुन्छ मेरो डाइरेक्टर पनि हुनुहुन्छ राम्रो रिलेसन छ लेभल अलिकति माथि त पुगिसक्यो कि जस्तो फिल भएको छ मलाई होइन अब रिलिजपछि दर्शकले मुभी मन पराइदिनु भयो भने चाहिँ अलिकति केही होला कि थ्याङ्क यू सो मच आज भर्खर सुटिङ सकेको छ होइन एक महिनापछि बल्ल एकदमै थाकेको छु सुटिङबाटै आइरहेको छु भनौँ न अनि त्यही हो खासमा तयारी त त्यस्तो केही पनि हुँदैन भर्खरै आज सक्यो अर्को मुभी अघि नै भर्खरै अनि त्यो युनिट यु मुभ भएर अनि म यतातिर आउनु भएको त्यो पनि हुनसक्छ कि होला रमाइलो लाग्छ भन्नुपर्छ यो अभिनय सँगसँगै गाँसिने कुरा हो होइन आउने कुरा हो अब त्यसलाई मैले रमाइलो रूपमा लिन्छु हो त्यो हो हजुर सँगै बसेर हेर्न पाइन्छ होइन सबै ग्रुपसँग त्यो चाहिँ एउटा रमाइलो लाग्छ खोइ मसँग पनि त्यस्तो आइडिया केही पनि छैन अब भनौँ मैले मुभी हेरेको छैन सिधै भन्दाखेरि होइन कस्तो अब भनौँ न त्यो पछि कस्तो कस्तो हुन्छ भन्ने कुरा त कसैले पनि नभन्न सक्ने कुरा हो यो सबैलाई थाहा हुन्छ होइन अब एक्सपेक्टेसन सबैलाई भइहाल्छ होइन धेरै गर्न हुन्न भन्ने पनि मलाई थाहा छ होइन हरेकमा के हुन्छ म आफैले पनि भन्न सक्दैन यो कुनै पनि फिल्मको विषयमा भन्नै सकिँदैन नहेरिकन फरक त केही पनि छैन त्यही हो ग्रेजुएटी त्यही पुरा कमेडी देखिन्छ हल्का कमेडी अब कमेडी एक्सन थ्रिलर सस्पेन्स मुभी हो होइन त्यसरी हेर्दाखेरि मैले पनि हेरेको छैन मलाई पनि अब एक्साइटेड छु हेर्नमा म सबैलाई थाहा छँदैछ नि त्यस्तो होइन खासै बोल्ने कुराहरू धेरै हुँदैन कि होइन अनि उत्तर पनि खासै धेरैको मलाई थाहा पनि हुँदैन होइन त्यही भएर नै हो खासै केही कुरा भन्न छैन भने किन अगाडि आउनु भन्ने कुरा क्या खासै केही पनि छैन भन्न होइन त्यही नै हो लुकामारी हेलो राम्रो छु ठिकै छु मलाई कस्तो लाग्यो प्लेन कस्तो लाग्यो प्लेन कस्तो लाग्यो एकदम राम्रो छ अनुज कस्तो लाग्यो प्लेन हजुरलाई कस्तो लाग्यो प्लेन डर क्यामेरा खेल्दैन फ्लिपमा